सबैलाई स्वागत छ फेरि पनि इलेक्ट्रिकल सर्ज युट्युब च्यानलमा। आजको यस भिडियोमा हामीले लेभल 4 अर्थात् इलेक्ट्रिकल फोरम्यानको नयाँ सार्वजनिक भएको नेपाल विद्युत प्राधिकरणको सिलेबसको बारेमा डिस्कस गर्नेछौँ। के कुराहरू चेन्ज भयो र के कुराहरू पहिलाको घटेर अहिले के बढ्यो भन्ने कुराहरूको बारेमा पनि हामीले डिस्कस गर्नेछौँ। सुरुमा भन्नुपर्दा लेभल 3 को कम्पेयरमा लेभल 4 को चाहिँ मैले धेरै नै चेन्जहरू भएको पाएँ, जसमा चाहिँ मेन कुरो भन्नुपर्दा चाहिँ पहिला लेभल 4 मा अर्थात् फोमेमा चाहिँ सेवा सम्बन्धी ज्ञान अथवा विषयगत ज्ञानको क्वेसनहरू आउने गर्दथ्यो। एमसीक्यूमा वैकल्पिक प्रश्नहरू आउने गर्दथ्यो। कतिवटा आउने गर्दथ्यो? 30 वटा आउने गर्दथ्यो 2 नम्बरका, भनेको 60 नम्बरको यहाँ र 40 नम्बर यहाँ गरेर टोटल 50 वटा क्वेसनमा 100 नम्बरको चाहिँ एमसीक्यू आउने गर्थ्यो। तर त्यो अब चाहिँ चेन्ज भयो। विषयगत अथवा सेवा सम्बन्धी ज्ञानबाट एमसीक्यू हटायो। अब चाहिँ सबै एमसीक्यूहरू 50 वटै एमसीक्यूहरू 1 नम्बरका आउनेछन् र ती एमसीक्यूहरू सामान्य ज्ञान, गणित र कानुन सम्बन्धी ज्ञानबाट हुनेछ। ओके, मेन डिफरेन्ट भनेको के हो अरे, पहिला चाहिँ सेवा सम्बन्धी ज्ञान विषयगत ज्ञानको 30 वटा एमसीक्यू र इचले 2 नम्बर क्यारी गर्थ्यो र 60 नम्बरको एमसीक्यू आउँथ्यो भने अब चाहिँ यो पहिला 40 नम्बरको एमसीक्यू आउँथ्यो आधारभूत ज्ञान र सेवा सम्बन्धी आधारभूत ज्ञानबाट भने अब सम्पूर्ण एमसीक्यूहरू चाहिँ 50 वटा एमसीक्यू प्रत्येकले 1 नम्बर क्यारी गर्छ र त्यो सबै केबाट आउँछ? सामान्य ज्ञान, गणित र कानुनबाट आउँछ। एउटा मेन डिफरेन्ट भनेको यो हो। अब एमसीक्यू सेवा सम्बन्धी ज्ञानबाट आउने छैन। अर्को क्वेसन भनेको, अर्को मेन डिफरेन्ट भनेको चाहिँ पहिला चाहिँ यो सामान्य ज्ञान, गणित र कानुन सम्बन्धी कुराबाट चाहिँ लेख्ने क्वेसनहरू, छोटो उत्तर आउने क्वेसनहरू आउँथेन। अब चाहिँ 10 वटा 5-5 अङ्क क्यारी गर्ने क्वेसनहरू आउँछ, जसले गर्दा यहाँबाट 50 र यहाँबाट 50 गरेर प्रथम पत्र पुरा हुन्छ। र दोस्रो पत्र कुरा गर्नुपर्दा विगतमा जस्तै सेवा सम्बन्धी विस्तृत ज्ञानबाट चाहिँ दोस्रो पत्र हुने गर्छ, जसमा चाहिँ 2 घण्टा 30 मिनटकै थियो। त्यो टाइम चाहिँ ठिक छ, तर दोस्रो पत्रलाई 2 भागमा बाँडेको छ। 2 भागमा बाँडेको छ, खण्ड क र खण्ड ख। खण्ड क को छुट्टै पेपरमा लेख्नुपर्ने हुन्छ र खण्ड ख को छुट्टै पेपरमा लेख्नुपर्ने हुन्छ। खण्ड क अन्तर्गत छोटो उत्तर आउने प्रश्नहरू 6 वटा प्रश्न आउनेछन् र लामो उत्तर आउने प्रश्नहरू 2 वटा आउनेछन्। 6 वटा प्रश्न 5 अङ्कको दरले गर्दा 30 नम्बर भयो। 2 वटा प्रश्न 10 अङ्कको दरले 20 गरेर खण्ड कमा 50 नम्बरको र त्यसै गरी खण्ड खमा 6 वटा प्रश्न छोटो उत्तर आउनेछन्, जसले 30 नम्बर क्यारी गर्नेछ र लामो उत्तर आउने चाहिँ 2 वटा प्रश्न आउनेछन्, जसले 20 नम्बर क्यारी गर्नेछ र 100 नम्बर हुनेछ। भनेको सेवा सम्बन्धी ज्ञान अलमोस्ट पहिलेको जस्तै हुने भयो। पहिले के हुन्थ्यो भने 10 वटा सर्ट क्वेसन 5 वटा लङ क्वेसन आउँथ्यो भने अब चाहिँ के हुनेछ, खण्ड क र खण्ड खमा विभाजन हुनेछ र टोटल सर्ट क्वेसन चाहिँ 12 वटा सर्ट क्वेसन आउनेछ, 6 दुना 12 र पहिला 5 वटा लङ क्वेसन आउँथ्यो भने अब 4 वटा लङ क्वेसन आउनेछ। मेन डिफरेन्ट भनेको पहिला चाहिँ 10 थियो, अब 12 वटा हुने भयो सर्ट क्वेसन 5 नम्बरका। पहिला चाहिँ लामो उत्तर 5 वटा हुन्थ्यो भने अब 4 वटा हुने भयो, एउटा घट्ने भयो। र लेभल 3 मा अन्तर्वार्ताको दोस्रो चरणको अन्तर्वार्तामा चाहिँ 20 नम्बर राखिएको थियो भने लेभल 4 मा चाहिँ 30 नम्बर राखिएको छ र फर्स्ट चरण अथवा पहिलो चरण पास भइसके मात्र दोस्रो चरणको अन्तर्वार्ताको लागि आमन्त्रित हुनुहुनेछ हजुर। यसको सरसर यहाँ के भनेको छ त्यो कुरा बुझौँ, अनि त्यसपछि हामीले एक बाई एक कुराहरू डिस्कस गर्नेछौँ। ओके, लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा अङ्ग्रेजी नेपाली दुवै हुन सक्नेछ। भनेको तपाईँले इदर नेपाली अर इदर इङ्ग्लिस दुईटै ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ, अथवा मन लागेको खण्डमा नेपाली र इङ्ग्लिस मिक्स गरेर पनि लेख्न सक्ने
सक्नुहुन्छ। ओके। 2 नम्बरमा भनेको छ प्रथम र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा-छुट्टै हुनेछ भनेको प्रथम पत्रको परीक्षा र दोस्रो पत्रको परीक्षा हजुरको छुट्टा-छुट्टै दिनमा हुनेछ। ओके। लिखित परीक्षामा सोधिने प्रश्न सङ्ख्या र अङ्कभार सम्भव सम्बन्धित पत्र विषयमा दिएको अनुसार हुनेछ भनेको लिखित परीक्षामा सोधिने प्रश्नहरू चाहिँ यथासम्भव सम्बन्धित पत्र अथवा विषयमा दिएको हुनेछ भनेको सिलेबस अनुसार हुनेछ भनेको। वस्तुगत वैकल्पिक मल्टिपल चोइस प्रश्नहरू गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन। भनेको एउटा क्वेसन मिस गर्नुभयो भने हाम्रो यहाँ कति छ, सबै 1 नम्बरका क्वेसन छन्, यसको 20% मार्क्स के हुन्छ, रिड्युस हुन्छ भनेको 0.2 मार्क्स गयो एउटा क्वेसन बिगार्नु भयो भनेको 5 वटा क्वेसन बिगार्नु भयो भने चाहिँ कति नम्बर गयो, 1 नम्बर गयो। तर यस्तो कन्डिसनमा क्वेसन छोड्नु भयो भने त्यसको नम्बर पनि आउने छैन, नेगेटिभ मार्किङ पनि हुने छैन। ओके, यो नम्बर भयो। अब लागौँ 5 नम्बरतर्फ। 5 नम्बरले के भनेको छ, वस्तुगत बहुवैकल्पिक हुने परीक्षामा परीक्षार्थीले उत्तर लेख्दा अङ्ग्रेजीमा ठुलो अक्षर क्यापिटल लेटर एबिसिडी लेख्नु पर्नेछ, सानो अक्षर स्मल लेटर एबिसिडी लेखेको वा अन्य कुनै सङ्केत गरेको भए सबै उत्तर पुस्तिका रद्द हुनेछ। भनेको जहिले पनि एन्सर सिटमा एन्सर लेख्दा चाहिँ यो मल्टिपल चोइस क्वेसनमा चाहिँ एबिसिडीको क्यापिटल एबिसिडी लेख्नु पर्नेछ, स्मल एबिसिडी पनि लेख्नु भएन र त्यसका साथसाथै अरू कुनै सङ्केतहरू पनि लेख्नु भएन। त्यस्तो भएमा चाहिँ यो हजुरको एन्सर सिट अथवा उत्तर पुस्तिका नै रद्द हुने चान्स हुन्छ। ओके। 6 नम्बरमा भनेको छ बहुवैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै प्रकारको क्यालकुलेटर लानु पाइने छैन भनेको यु आर नट एलाउड टु टेक योर क्यालकुलेटर इन मल्टिपल चोइस इक्जाम। मल्टिपल चोइस इक्जाममा चाहिँ हजुर चाहिँ क्यालकुलेटर लिएर जान पाउनुहुने छैन। विषयगत प्रश्नहरूको हकमा एउटा लामो प्रश्न वा एउटै प्रश्न 2 वा 2 भन्दा बढी भाग 2 or more than 2 पार्ट्स अफ सिंगल क्वेसन वा एउटा प्रश्न अन्तर्गत 2 वा बढी टिप्पणी सर्ट नोट सोध्न सकिन्छ। भनेको लामो उत्तर क्वेसनहरूमा चाहिँ के हुन सक्छ भने फर्स्ट पार्टले एउटा सोध्न सक्छ र सेकेन्ड पार्टले अर्को सोध्नुपर्छ। लाइक राइट द वर्किङ प्रिन्सिपल अफ हाइड्रो पावर प्लान्ट एन्ड डिस्क्राइब एनी टु अफ इम्पोर्टेन्ट कम्पोनेन्ट अफ हाइड्रो पावर प्लान्ट भनेर ट्याग क्वेसन चाहिँ हुन सक्ने गर्छ। फर्स्ट क्वेसनले लाइक 5 नम्बर क्यारी गरेको छ भने सेकेन्ड पार्टले चाहिँ 5 नम्बर क्यारी गरेर त्यस्तो क्वेसन सोध्न सक्छ। ओके। 8 नम्बरमा भनेको छ विषयगत प्रश्न हुने पत्र विषयमा प्रत्येक खण्डका प्रश्नका लागि छुट्टा छुट्टै उत्तर पुस्तिका हुनेछन्। परीक्षार्थीले प्रत्येक खण्डको उत्तर सोही उत्तर खण्डको पुस्तिकामा लेख्नुपर्नेछ। यो कुरा ध्यान दिनु होला। यहाँ चाहिँ पहिलो चाहिँ यस्तो खण्ड क र खण्ड ख थिएन पहिला चाहिँ। अहिले चाहिँ के गराएको छ, 4 लेभललाई पनि खण्ड क र खण्ड ख बनाएको छ। खण्ड क अन्तर्गत चाहिँ हजुरको 6 वटा सर्ट क्वेसन र 2 वटा लङ क्वेसन, त्यसैगरी खण्ड खमा पनि 6 वटा सर्ट क्वेसन र 2 वटा लङ क्वेसन आउँछ। र याद रहोस् खण्ड क को लागि छुट्टै पेपरमा लेख्नुपर्ने हुन्छ हजुरले र खण्ड ख को लागि चाहिँ छुट्टै पेपरमा लेख्नुपर्ने हुन्छ। भनेको सेकेन्ड पेपर दिन जाँदा हजुरको सेकेन्ड पेपरमा पनि 2टा पेपरमा लेख्नुपर्ने भयो। ओके। 9 नम्बरमा भनेको छ यस पाठ्यक्रम योजना अन्तर्गतका पत्र विषयका विषयवस्तुमा जुनसुकै कुरा लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन ऐन नियम विनियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनुपर्छ। भनेको जे कुरा लेखेता भए तापनि 3 मन्थको इन्टरभलमा विथिन 3 मन्थमा इन्टरभलमा भएका कुराहरूलाई चाहिँ के गर्नुपर्छ, वैधानिक अथवा एप्रुभल मान्नुपर्छ। ओके। अब छ
10 नम्बरमा प्रथम चरण परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र दोस्रो चरणका लागि समावेश अथवा सम्मिलित गराइनेछ भनेको प्रथम चरणमा पास भइसके पछि मात्र हजुर सेकेन्ड चरण अथवा इन्टरभ्यू फेजमा पुग्न सक्नुहुन्छ। ओके, यो स्वीकृत चाहिँ मङ्सिर 21 गते भएको रहेछ। अब लागौँ प्रथम चरणको प्रथम पत्र भनेको फर्स्ट फेजको फर्स्ट पेपर के हुन्छ त? फर्स्ट पेपरको फर्स्ट पेजमा हामीलाई के फर्स्ट पेजको फर्स्ट पेपरमा के हुन्छ? हजुरको 50 वटा एमसिक्यू क्वेसन आउँछ जसले 45 नम्बर पाउँछ। 45 मिनेटको टाइम हुन्छ हजुरलाई। 45 मिनेटको टाइममा 50 वटा एमसिक्यू क्वेसन आउँछ र बाँकी 1 घण्टा 15 मिनेटमा चाहिँ 10 वटा सर्ट क्वेसन लेख्नुपर्ने हुन्छ। त्यो चाहिँ सामान्य ज्ञान, गणित र कानुन सम्बन्धी ज्ञानलाई मानेर। ओके, भनेको 2 घण्टाको इक्जाम हुँदो रहेछ फर्स्ट पेपर, सेकेन्ड पेपर चाहिँ 2 घण्टा 30 मिनेटको हुँदो रहेछ। ओके, अब त्यस अन्तर्गत पनि 50 वटा सर्ट क्वेसनमा पनि 25 वटा सामान्य ज्ञान, यो 30 होइन यो 25 हो। 25 वटा सामान्य ज्ञान र 10 वटा सामान्य गणित 45 भयो। ओके, सरी 25 वटा सामान्य ज्ञान 25, 10 वटा सामान्य गणित 35 भयो। कानुन सम्बन्धी 15 गरेर 50 वटा क्वेसन पुग्छ। कसरी गरे? 25 वटा सामान्य ज्ञान, 25 वटा सामान्य ज्ञान, 10 वटा सामान्य गणित 35 भयो र कानुन सम्बन्धी 15 वटा गरेर 50 वटा एमसिक्यू अथवा वैकल्पिक उत्तर आउने क्वेसनहरू, वैकल्पिक प्रश्नहरू हुने भयो। भनेको अल टुगेदर 50 वटा क्वेसनहरू हुने भयो। 45 मिनेटमा हजुरलाई गर्नुपर्ने छ यो फर्स्ट पेपर अन्तर्गत। र फर्स्ट पेपर अन्तर्गत नै हजुरलाई फेरि अर्को पेपरमा चाहिँ के गर्नुपर्ने छ भने छोटो उत्तर आउने प्रश्नहरू गर्नुपर्ने छ, जसमा 10 वटा प्रश्न आउनेछ। इच प्रश्नको वेटेज भनेको 5 मार्क्स हुनेछ र हजुरको लागि त्यसको लागि टाइम भनेको 1 घण्टा 15 मिनेट हुनेछ। भनेको 75 मिनेट हुने भयो 10 वटा क्वेसन गर्नका लागि। भनेको एउटा क्वेसनलाई लगभग 7-7.5 मिनेटमा लेख्नुपर्ने भयो। ओके, अब हेरौँ सामान्य ज्ञान। सामान्य ज्ञानमा के गर्नु पर्यो भन्दा सामान्य ज्ञानमा चाहिँ 25 वटा 1 नम्बरका क्वेसन आउँछन् र 5 वटा चाहिँ 5 नम्बरका क्वेसन आउँछन्। 25 वटा 1 नम्बरका क्वेसन आउँछन् र 5 वटा 5 नम्बरका क्वेसन आउँछन्। भनेको सेकेन्ड पार्टको यो सेकेन्ड पेपर 10 वटा क्वेसनमा 5 वटा क्वेसन त यहीँबाट आउँदो रहेछ र 50 वटामा 25 वटा यहीँ आउँदो रहेछ। भनेको सामान्य ज्ञानले सेकेन्ड पेपरको यो सेकेन्ड पार्टको चाहिँ आधा मार्क्स नै यसले कभर गर्दो रहेछ। ओके, यसको नि 25 मार्क्स, यसको नि 25 मार्क्स। भनेको सामान्य ज्ञान त अल टुगेदर कति रहेछ? 50 मार्क्सको रहेछ। ओके, अब हेर्दै जाउँ सामान्य ज्ञानमा के पढ्नुपर्ने छ भनेर भनेको छु। त्यो कुरा मैले सर्टली भन्ने छु। त्यसपछि हामी लाग्नेछौँ विषयगततर्फ। ओके, सामान्य ज्ञान अन्तर्गत 1 नम्बरमा भनेको छ नेपालको भूगोल, धरातलीय स्वरूपको किसिम, विशेषता, नदीनाला, तालतैला, खनिज पदार्थ, यातायात, विद्युत, शिक्षा, स्वास्थ्य सम्बन्धी जानकारी। त्यसैगरी अर्को छ नेपालको सामाजिक तथा सांस्कृतिक अवस्था, प्रथा, परम्परा, धर्म, जातजाति, भाषाभाषी, संस्कृति, कला, साहित्य र सङ्गीत। त्यसैगरी छ नेपालको राजनीतिक विभाजन, सङ्घ, प्रदेश र स्थानीय तहको बारेमा जानकारी लिनु पर्यो। त्यसैगरी नेपालको चालु आवधिक योजना, उद्देश्य, रणनीति तथा प्राथमिकता क्षेत्र। त्यसैगरी छ ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, विद्युत नियमन आयोग, विद्युत विकास विभाग, डिओइडी, नेपाल विद्युत प्रसारण सम्बन्धी जानकारी, नेपाल विद्युत प्राधिकरण सम्बन्धी जानकारी। त्यसैगरी छ 6 नम्बरमा नेपालको जलस्रोत ऊर्जा विकास सम्बन्धी जानकारी। त्यसैगरी नवीकरणीय ऊर्जा, सौर्य ऊर्जा, वायु ऊर्जा र जैविक ऊर्जा सम्बन्धी जानकारी।
8 नम्बरमा छ विद्युत प्रसारण तथा वितरण भोल्टेज सम्बन्धी जानकारी। कुन कुन वितरण भोल्टेज र कुन कुन प्रसारण भोल्टेज प्रयोग गरिन्छ भनेर त्यसको जानकारी। हाइड्रो पावरका प्रकार, फाइदा, बेफाइदा र संरचनागत मुख्य खण्डहरू, यो चाहिँ पछाडिको सेक्सनमा पनि पर्छ। कम्पोनेन्ट अफ हाइड्रो पावर प्लान्ट एन्ड आरओआर, पिआरओआर र स्टोरेज टाइपको हाइड्रो पावर प्लान्टहरू। त्यसै गरी नेपालका जलविद्युत केन्द्रहरू र तिनको क्षमता, नेपालमा भएका हाइड्रो पावर प्लान्टहरू र तिनको क्षमताको बारेमा पनि जानकारी लिनु पर्यो। डिजेल पावर प्लान्ट सम्बन्धी जानकारी, डिजेल पावर प्लान्टले कसरी अपरेट गर्छ, डिजेल पावर प्लान्टको फाइदा बेफाइदाहरूको बारेमा जानकारी लिनु पर्यो। विद्युतीय उपकरणको सञ्चालन तथा मर्मत गर्दा लिनुपर्ने सावधानीहरू, सुरक्षा सम्बन्धी नियम, सुरक्षा उपकरण र औजारहरूको बारेमा पनि जानकारी लिनु पर्यो। करेन्ट लागेको व्यक्तिको प्राथमिक उपचार सम्बन्धी जानकारी, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सम्बन्धी जानकारी, सार्क सम्बन्धी जानकारी, समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटना सम्बन्धी जानकारी। यो भन्नाले चाहिँ जुनसुकै क्वेसन पनि सोध्न सक्यो समसामयिक घटनाहरू मध्ये हो कि। अब छ सामान्य गणित। सामान्य गणितबाट हजुरलाई कुनै पनि सर्ट क्वेसन आउने छैन। यसमा आउनेछ मात्र एमसिक्यू क्वेसन। एमसिक्यू क्वेसन अन्तर्गत पनि अनुपात, प्रतिशत, भिन्न, दशमलव, औसत भनेको मिन, अङ्कगणितीय तर्क, न्युमेरिकल रिजोनेन्ट, श्रेणीक्रम, सिक्वेन्स सिरिज, नाफा नोक्सान, प्रॉफिट एन्ड लस र एकीक नियम भनेको युनिटरी मेथडको बारेमा जानकारी। यो एकीक नियम चाहिँ अहिले थपेको, पहिला चाहिँ एकीक नियम थिएन। यो बाँकीहरू चाहिँ थियो पहिला पनि। ओके। अनि त्यसै गरी अब कानुन सम्बन्धी ज्ञान। कानुन सम्बन्धी ज्ञान, पहिला पनि कानुन सम्बन्धी कुराहरू त थियो, तर यति धेरै कानुन सम्बन्धी कुराहरू थिएन। अहिले चाहिँ कानुन सम्बन्धी कुराहरूमा चाहिँ रिटन क्वेसन पनि 5 वटा राखेको छ, जसले 25 नम्बर क्यारी गर्छ। पहिला चाहिँ कानुन सम्बन्धी कुरालाई चाहिँ यसरी राखेको थियो, जसलाई एमसिक्यूमा मात्र सोध्थ्यो, रिटनमा सोध्थेन। विद्युत चोरी नियन्त्रण ऐन 2058 र विद्युत चोरी नियन्त्रण नियमावली 2059 मात्र थियो। अहिले चाहिँ विद्युत चोरी नियन्त्रण ऐन, त्यसै गरी यो नेपाल विद्युत प्राधिकरण ऐन 2041, विद्युत वितरण विनियमावली 2078, प्रचलित विद्युत महसुल सङ्कलन विनियमावली पनि एड गरेको छ। भनेको एड कुन कुन गरे रहेछ? एड चाहिँ यो एड गर्यो एउटा, 3 लेभलमा पनि एड गरेको छ। यो एड गर्यो अर्को, यिनीहरू दुईटा एड गर्यो। 4 वटा चाहिँ नयाँ टपिक्स एड गरेको छ। ओके। अब हेरौँ हामीले 1 बाई 1 के भनेको छ पढ्न। ओके। सुरुमा छ कानुन सम्बन्धी ज्ञानमा हामीलाई 25 नम्बर र 15 नम्बर गरेर 40 नम्बरको वेटेज छ। याद रहोस्, सामान्य ज्ञानले 50 नम्बर क्यारी गर्छ, कानुन सम्बन्धी ज्ञानले 40 नम्बर क्यारी गर्छ, 90 भयो, र सामान्य गणितले 10 नम्बर क्यारी गर्छ र 100 नम्बर छ। भनेको कानुन सम्बन्धी ज्ञान चाहिँ सामान्य ज्ञान पछिको, सामान्य ज्ञानले 50 क्यारी गरेको थियो भने यसले 40 को अङ्कभार क्यारी गर्दछ। ओके। अब लागौँ 3.1 को नेपाल विद्युत प्राधिकरणको प्रचलित कर्मचारी सेवा शर्त विनियमावली। ओके। यसको परिभाषा, नियुक्ति र सरुवा सम्बन्धी व्यवस्था, बढुवा सम्बन्धी व्यवस्था, कार्यालय समय, हाजिरी, नियमितता, विधा सम्बन्धी व्यवस्था, अवकाश, उपादान, निवृत्ति भरण सम्बन्धी व्यवस्था, आचरण सम्बन्धी व्यवस्था, विभागीय कारबाही सम्बन्धी व्यवस्था। यो चाहिँ नेपाल विद्युत प्राधिकरणको प्रचलित कर्मचारी सेवा शर्त विनियमावलीमा व्यवस्था गरिएका, विनियमावली चाहिँ लाइक 100 पेजकै छ होला, 100 पेजभन्दा बढी होला। त्यसमध्ये पनि यो परिभाषा, नियुक्ति कसरी गरिन्छ, सरुवा बढुवा कसरी हुन्छ, कार्यालय समय के हो, हाजिरी कति दिन हाजिरी हुन आवश्यक छ, विधा कसरी हुन्छ, यी कुराहरू चाहिँ जानकारी लिनु भनेर भनिएको छ। त्यसै गरी अर्को छ नेपाल विद्युत प्राधिकरण ऐन 2041। ओके। नेपाल
विद्युत प्राधिकरण ऐन 2041 पनि पढ्नु भनेर भनेको छ, जसमा चाहिँ प्रस्तावना, परिभाषा, प्राधिकरणको स्थापना किन गरिएको हो, सञ्चालन समितिको गठन कसरी गरिन्छ भनेर मैले भिडियो बनाएको छु। यदि हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ। त्यसबाट पटक क्वेसन सोधिरहेको छ। सञ्चालक समितिमा कतिजना हुन्छन् र को हुन्छन् भनेर त्यसमा जानकारी लिने हो। सञ्चालकहरू को हुन्छ, सञ्चालकलाई हटाउन कुन अवस्थामा चाहिँ सञ्चालक हटाउन सक्छ, सञ्चालकको रिक्त स्थानको पूर्ति, प्राधिकरणको काम, कर्तव्य र अधिकार, प्राधिकरण किन स्थापना गरिएको, यसको मेन कर्तव्य के हुन् भनेर पनि मैले भिडियो बनाएको छु। तपाईँले प्लेलिस्टमा चेक गर्न सक्नुहुन्छ। काम, कर्तव्य र अधिकार, विद्युत लाइन काट्न सकिने, लेखा परीक्षण सम्बन्धी कुराहरू। यो विद्युत लाइन काट्न सकिने चाहिँ लाइक यो विद्युत चोरी नियन्त्रण नियमावली अन्तर्गत पर्छ होला। यो चाहिँ मलाई त्यस्तो लाग्छ। यहाँ पनि पर्छ यो। अब नेपाल विद्युत प्राधिकरण ऐनमा पनि विद्युत काट्न सक्ने अवस्था चाहिँ इन्भल्भ गरेको हुनसक्छ। ओके, अब छ अर्को चाहिँ विद्युत चोरी नियन्त्रण ऐन 2058। यसको चाहिँ मैले सम्पूर्ण भिडियो बनाएको छु। विद्युत चोरी नियन्त्रण ऐन 2058 मा के समावेश गरिएको छ त भनेर मुख्य कुराहरू राखेर, जस अन्तर्गत यसको परिभाषा के हो, कसुर मानिने अवस्था, कुन अवस्थामा चाहिँ विद्युत चोरेको मानिन्छ, कसुर मानिन्छ, पुनरावलोकन लागि निवेदन गर्न सक्ने, दण्ड सजाय, चोरी गरी खपत गरेको विद्युत इकाइको निर्धारण गर्ने प्रक्रिया। ओके, यी कुराहरू चाहिँ विद्युत चोरी नियन्त्रण ऐन 2058 बाट पढ्न भनेको छ। र विद्युत चोरी नियन्त्रण नियमावली 2059 मा चाहिँ विद्युत आपूर्ति बन्द गर्न सक्ने अवस्था, पुनः लाइन चढान गर्ने सम्बन्धी व्यवस्था र पुरस्कार सम्बन्धी व्यवस्था एज यो लेभल 3 के जस्तै कुराहरू पढ्नु भनेको छ। र विद्युत वितरण नियमावली 2078 र प्रचलित विद्युत महसुल सङ्कलन नियमावली यो रिसेन्टली भएको, यिनीहरू दुईटा पनि एड भएको छ। ओके, अल टुगेदर 4वटा टपिक्स एड भयो। नेपाल प्राधिकरणको प्रचलित कर्मचारी सेवा शर्त नियमावली, नेपाल विद्युत प्राधिकरण ऐन 2041, विद्युत वितरण नियमावली 2078 र प्रचलित विद्युत महसुल सङ्कलन नियमावली, 4वटा टपिक्सहरू एड भयो। यो त भयो पहिलो फेजको फर्स्ट पेपरको पार्टहरू, जसमा फर्स्ट पेपरको फर्स्ट पार्टमा के हुँदो रहेछ भने 50वटा एमसिक्यू क्वेसन आउनेछ। हजुरको लागि 45 मिनट टाइम हुनेछ। 50वटा एमसिक्यू मध्ये 25वटा एमसिक्यू सामान्य ज्ञानबाट आउनेछ, 10वटा क्वेसनहरू चाहिँ गणितबाट आउनेछ र 15वटा क्वेसन चाहिँ कानुनबाट आउनेछ। ओके, 50वटा क्वेसन सुरुमा भयो। अब भयो बाँकी चाहिँ फेरि 5 मार्क्सका 10वटा क्वेसन आउनेछन्। हजुरको लागि 1 घण्टा 15 मिनट हुनेछ र त्यो 10वटा क्वेसनहरू मध्ये 5वटा क्वेसन चाहिँ सामान्य ज्ञानबाट आउनेछ, लेख्नुपर्ने क्वेसनहरू, र अर्को 5वटा क्वेसन चाहिँ कानुन सम्बन्धीबाट आउनेछ। लाइक कस्तो क्वेसन सोध्न सक्यो भने नेपाल विद्युत प्राधिकरणको ऐन 2041 अनुसार नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको गठन कसरी गरिन्छ भनेर यस्तो क्वेसन चाहिँ केमा सोध्न सक्यो, कानुन सम्बन्धी ज्ञानमा सोध्न सक्यो। ओके, यहाँसम्म आइपुग्दा हामीले चाहिँ फर्स्ट यो प्रथम चरणको प्रथम पत्रको बारेमा जानकारी लिइसक्यौँ। प्रथम चरणको प्रथम पत्रको अल टुगेदर हामीसँग 2 घण्टाको टाइम हुन्छ, 45 मिनट एमसिक्यू लागि र अर्को 1 घण्टा 15 मिनट चाहिँ विषयगत छोटो उत्तर आउने प्रश्न, जसमा 10वटा क्वेसन हुन्छन् र इच क्वेसनको अङ्कभार भनेको 5 अङ्क हुन्छ। यस साथसाथै हामीले 100 नम्बरको इक्जाम सक्यौँ। अब छ बाँकी अर्को 100 नम्बरको इक्जाम, जसलाई चाहिँ सेकेन्ड पेपर भनिन्छ। सेकेन्ड पेपरलाई पनि 2 खण्डमा बाँडेको छ। फर्स्ट खण्ड र सेकेन्ड खण्ड भनेको खण्ड क र खण्ड ख। र खण्ड कले चाहिँ 50 अङ्क क्यारी गर्छ भने खण्ड खले पनि 50 अङ्क क्यारी गर्छ। र अब खण्ड क र खण्ड ख जेसुकै भने तापनि पहिलेको जस्तै सिलेबस अलमोस्ट कुराहरू उही नै छ। केही कुराहरू चेन्ज भएको छ। म्याक्सिमम टेक्निकल कुराहरू यो सेकेन्ड पेपरको लागि सेवा सम्बन्धी ज्ञानको चाहिँ टेक्निकल कुराहरू चाहिँ अलमोस्ट उही नै छ।
र कुन कुरा चेन्ज भएको छ हामीले यहाँ डिस्कस गर्नेछौँ। र याद रहोस् सेकेन्ड पेपर चाहिँ 100 मार्क्सको हुनेछ। पहिलो खण्ड चाहिँ 50 मार्क्सको, दोस्रो खण्ड चाहिँ कति मार्क्सको? 50 मार्क्सको। पहिलो खण्डमा चाहिँ 1 देखि 5 नम्बरसम्म र दोस्रो खण्डमा चाहिँ 6 देखि 9 सम्म। भनेको पहिलो खण्डमा 5 वटा च्याप्टर छन् र दोस्रो खण्डमा 4 वटा च्याप्टरहरू रहेका छन्। त्योमा टपिक्सभित्रको सब टपिक्स त हुने नै भयो। ल अब लागौँ फन्डामेन्टल नलेज, आधारभूत ज्ञान। आधारभूत ज्ञान अन्तर्गत पहिला जस्तै केही पनि चेन्ज छैन आधारभूत ज्ञानमा। यसमा हाम्रो 8 वटा टपिक्सहरू रहनेछन्। कन्सेप्ट अफ रेजिस्टेन्स, इन्डक्टेन्स एन्ड क्यापासिटेन्स। रेजिस्टेन्स, इन्डक्टेन्स र क्यापासिटेन्स भनेको के हो, यिनीहरूले के गर्दछन्, यिनीहरूको इकाइहरू के हुन्, यसको बारेमा जानकारी लिनु पर्यो। सेरिज एन्ड प्यारलल कनेक्सन अफ रेजिस्टेन्स। रेजिस्टेन्सको सेरिज र प्यारलल कनेक्सन गर्दा के हुन्छ? सेरिज रेजिस्टेन्स गर्दा रेजिस्टेन्स बढ्ला, प्यारलल गर्दा रेजिस्टेन्स घट्ला। र सेरिज एन्ड प्यारलल कनेक्सन अफ रेजिस्टेन्सको इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्ने कुराहरू चाहिँ यसमा पढ्नु पर्यो। ओम्स ल एन्ड किर्चफ्स ल। ओम्स ल भनेको के हो, किर्चफ्स ल भनेको के हो, किर्चफ्स ल अन्तर्गत पनि फर्स्ट ल, सेकेन्ड ल पढ्नु पर्यो। इन्ट्रोडक्सन टु इलेक्ट्रिकल मेजरिङ युनिट अफ इलेक्ट्रिकल क्वान्टिटी। इलेक्ट्रिकल मेजरमेन्ट गर्ने क्वान्टिटीहरू के हुन्छ, भोल्टेजलाई केमा मेजर गरिन्छ, करेन्टलाई केमा मेजर गरिन्छ, फ्रिक्वेन्सीलाई केमा मेजर गरिन्छ, ती कुराहरूको जानकारी यसमा गर्नु पर्यो। त्यसपछि छ इन्ट्रोडक्सन टु इलेक्ट्रिकल मेजरमेन्ट इक्विपमेन्ट। मेजरमेन्ट इक्विपमेन्टहरू के हुन्, भोल्टेजलाई केले मेजर गर्छ, करेन्टलाई केले मेजर गर्छ, फ्रिक्वेन्सीलाई केले मेजर गर्छ भन्ने कुराहरू चाहिँ यसमा पढ्नु पर्यो। त्यसपछि सेरिज एन्ड प्यारलल कनेक्सन अफ ब्याट्रिज। सेरिज कनेक्सन गर्दा के हुन्छ, प्यारलल कनेक्सन गर्दा के हुन्छ, त्यो कुराहरू जानकारी लिनु पर्यो। कन्सेप्ट अफ मिटरिङ सिस्टम। मिटरिङ सिस्टम सम्बन्धी जानकारी लिनु पर्यो, कसरी मिटरिङ गरिन्छ। अर्को छ डिफिनेसन अफ सिङ्गल फेज एन्ड 3 फेज सिस्टम। 3 फेज कनेक्सन टाइप्स भनेको स्टार र डेल्टा कनेक्सनहरू। कन्सेप्ट अफ फेज भोल्टेज, फेज करेन्ट, लाइन भोल्टेज, लाइन करेन्ट। र याद गर्नुहोला मैले यो फन्डामेन्टल नलेज सम्बन्धी सम्पूर्ण कुराहरूको भिडियो बनाइसकेको छु र एउटा प्लेलिस्ट नै बनाइसकेको छु। ती सम्बन्धी कुराहरू हजुरले मेरो एउटा प्लेलिस्टमा च्याप्टर 1 भनेर राखेको छु, त्यहाँ पाउन सक्नुहुन्छ। मैले लिङ्क डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु, त्यहाँबाट हजुरले सम्पूर्ण कुराहरू पढ्न सक्नुहुन्छ। अब छ पहिला चाहिँ सेकेन्ड च्याप्टरमा चाहिँ पावर प्लान्ट थियो, अहिले चाहिँ सेकेन्ड च्याप्टरमा विद्युतीय मसिन छ। कुरा चाहिँ उही नै हो, पहिला चाहिँ यो विद्युतीय मसिन, इलेक्ट्रिकल मसिन चाहिँ च्याप्टर 3 मा थियो, अहिले चाहिँ केमा छ, च्याप्टर 2 मा छ। र याद रहोस् च्याप्टर यो 2 मा रहेको इलेक्ट्रिकल मसिन पनि पहिलाकै सर्लकै सबै कुराहरू कपी पेस्ट नै छ, केही चेन्ज भएको छैन। ओके। र इलेक्ट्रिकल मसिन अन्तर्गत हामीले के पढ्नु पर्ने छ त च्याप्टर 2 मा? अब यसको जानकारी लिगौँ। सुरुमा छ इन्ट्रोडक्सन टु जेनेरेटर, टर्बाइन, मोटर एन्ड ट्रान्सफर्मर एन्ड देयर फङ्सन इन इलेक्ट्रिकल पावर सिस्टम। जेनेरेटरले के गर्छ, मोटरले के गर्छ, टर्बाइनले के गर्छ र ट्रान्सफर्मरले के गर्छ त पावर सिस्टममा भनेर त्यसको बारेमा जानकारी लिनु पर्यो। र मैले रिमाइन्ड गर्न चाहेँ, जेनेरेटरले जहिले पनि के गर्छ, जेनेरेटरले जहिले पनि मेकानिकल ऊर्जा अथवा मेकानिकल इनर्जीलाई इलेक्ट्रिकल कन्भर्ट गर्छ। टर्बाइनले काइनेटिकलाई चाहिँ मेकानिकलमा कन्भर्ट गर्छ। ट्रान्सफर्मरलाई चाहिँ विथआउट चेन्जिङ पावर एन्ड फ्रिक्वेन्सी भोल्टेजलाई स्टेप अप अर स्टेप डाउन गर्छ। त्यही अनुसार करेन्ट पनि भ्यारी हुन्छ। ओके, यी कुराहरू चाहिँ इलेक्ट्रिकल मसिनको फर्स्ट च्याप्टरमा पढ्नु पर्यो। सेकेन्ड च्याप्टरमा छ पर्पज अफ प्यारलल कनेक्सन अफ जेनेरेटर एन्ड ट्रान्सफर्मर, कन्डिसन टु बी मेड फर प्यारलल अपरेसन। भनेको जेनेरेटर र ट्रान्सफर्मरलाई किन प्यारलल समानान्तरमा जडान गरिन्छ र समानान्तर जडान गर्नका लागि चाहिँ कुन कन्डिसनहरू मिट गर्नुपर्छ, ती कुराहरू चाहिँ सेकेन्ड च्याप्टरमा पढ्नु भनेको छ 2.2 मा। ओके, अर्को छ प्रिरिक्विस्ट फर स्टार्टिङ अफ जेनेरेटर इन डिजेल एन्ड हाइड्रो पावर स्टेसन। भनेको जेनेरेटर सञ्चालन हुनु अघि पुरा गर्नुपर्ने पूर्वाधारहरू के हुन् त हाइड्रो पावर प्लान्ट र डिजेल स्टेसनमा। यो कुरा चाहिँ अर्को टपिक्समा पढ्नु भनेको छ, सब टपिक्समा। त्यसै गरी अर्को छ नेसेसरी अफ कुलिङ इन पावर स्टेसन। पावर स्टेसनलाई चाहिँ किन कुलिङको आवश्यकता पर्छ, कुलिङको आवश्यकता पर्नुको मेन कारण के हो, चिस्याउन किन आवश्यक पर्यो, त्यो कुराहरू चाहिँ 2.4 मा पढ्नु भनेको छ।
त्यसैगरी अर्को छ रोल अफ एक्जुलरी इक्विपमेन्ट इन पावर स्टेसन। पावर स्टेसनमा चाहिँ एक्जुलरी इक्विपमेन्टहरू स्टोरेज ब्याट्रीहरूको आवश्यकता किन पर्छ र तिनीहरूको क्यापासिटी र चार्जिङको बारेमा चाहिँ जानकारी लिनु भनेर भनेको छ। त्यसैगरी अर्को छ कन्सेप्ट एन्ड नेसेसरी अफ ब्ल्याक स्ट्याट युनिट इन पावर स्टेसन। पावर स्टेसनमा चाहिँ ब्ल्याक स्ट्याट युनिटको आवश्यकता किन पर्यो, किन ब्ल्याक स्ट्याट युनिट चाहिन्छ र ब्ल्याक स्ट्याट युनिट भनेको के हो, त्यो कुराहरू चाहिँ 2.6 मा जानकारी लिनु भनेको छ। र अर्को छ निड अफ मोटर स्टार्टर एन्ड देयर टाइप। मोटर स्टार्टरका किन आवश्यक पर्यो र त्यसका टाइपहरू के छन् भनेर जानकारी लिनु भनेको छ। र यी आवश्यक पर्ने सम्पूर्ण कुराहरू पनि मैले सबै भिडियो बनाइसकेको छु। यो भिडियोको मैले प्लेलिस्टको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिनेछु, जसमा बाँकी कुनै पनि छैन। यी कुराहरू चाहिँ मैले सम्पूर्ण कुराहरू चाहिँ एउटा भिडियो बनाइसकेको छु, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। ओके, अब लागौँ पावर प्लान्ट, विद्युत उत्पादन। पावर जेनेरेसन लेख्नुपर्ने, पावर प्लान्ट मात्र लेखेको छ, विद्युत उत्पादन भएपछि त पावर जेनेरेसन होला। ओके, पहिला चाहिँ यो सेकेन्ड च्याप्टरमा थियो भने अहिले चाहिँ थर्ड च्याप्टरमा राखेको छ। र यसमा पनि लेभल 3 मा पनि 3-4वटा कुरा एड गरेको थियो विद्युत उत्पादनमा। लेभल 4 मा पनि 3-4वटा कुराहरू एड गरेको रहेछ, जसमा चाहिँ पहिला चाहिँ हाइड्रो इलेक्ट्रिक पावर प्लान्ट, मेरिट डिमेरिट एन्ड जेनरल कन्सेप्ट अफ रन अफ रिभर एन्ड स्टोरेज टाइप अफ हाइड्रो पावर प्लान्ट एन्ड देयर कम्पोनेन्ट भनेको। सुरुमा चाहिँ हाइड्रो पावर प्लान्ट भनेको के हो, यसका फाइदा बेफाइदाहरू र जेनरल कन्सेप्ट अफ रन अफ रिभर एन्ड स्टोरेज टाइप अफ हाइड्रो पावर प्लान्ट र तिनीहरूको कम्पोनेन्टहरू के हुन् त भनेर जानकारी लिने भनेको थियो। पहिला पनि थियो यो चाहिँ। सेकेन्डमा छ डिजेल इलेक्ट्रिक पावर प्लान्ट, जेनरल कन्सेप्ट अफ डिजेल पावर प्लान्ट, मेरिट एन्ड डिमेरिट भनेको डिजेल पावर प्लान्टको भने के हो र यसको जेनरल कन्सेप्ट बुझ्नु पर्यो, कसरी काम गर्दछ र यसका फाइदा र बेफाइदाहरू जानकारी लिनु भनेर भनेको थियो। यी अहिलेसम्म 2वटा टपिक चाहिँ पहिला पनि थियो। अब यो 3.3 देखि 3.6 4वटा टपिक चाहिँ एड भएको हो। फर्स्ट छ सोलर फोटोभोल्टाइक सिस्टम एन्ड इन्स्टलेसन अफ इन्भर्टर एन्ड युपिएस भनेको सोलर फोटोभोल्टाइकले कसरी काम गर्छ त्यो बुझ्नु पर्यो पहिला। यसलाई कसरी इन्स्टल गरिन्छ, इन्स्टलेसन अफ इन्भर्टर, इन्भर्टरलाई कसरी इन्स्टल गरिन्छ र युपिएसलाई कसरी इन्स्टल गरिन्छ भन्ने कुरा चाहिँ 3.3 मा एड भयो। यो कम्प्लिटली नयाँ विषय हो। कम्पोनेन्ट, ब्याट्री एन्ड मेन्टेनेन्स भनेको ब्याट्रीको विभिन्न भागहरू, ब्याट्रीमा कुन कुन भाग हुन्छ र यसलाई कसरी सम्भार गरिन्छ भनेर जानकारी लिने अर्को टपिक्स एड गर्यो। र कन्सेप्ट अफ म्याक्सिमम डिमान्ड मिटर र टिओडी मिटर। म्याक्सिमम डिमान्ड मिटर भनेको के हो र टिओडी मिटर भनेको के हो, मैले यसको भिडियो छिटै नै बनाउने कोसिस गर्नेछु र यो कसरी काम गर्छ भनेर कुराहरू चाहिँ यसको बारेमा कन्सेप्ट लिनुपर्ने भनेर राखेको छ। र अर्को छ जेनरल नलेज अन स्ट्यान्डर्ड ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन भोल्टेज इन नेपाल। नेपालको स्ट्यान्डर्ड ट्रान्समिसन र डिस्ट्रिब्युसन भोल्टेज चाहिँ कति हो भनेर चाहिँ जानकारी लिनु भनेको छ। ओके, र मैले अलिकति यहाँ भन्नुपर्ने कुरा के बुझेँ भने लेभल 3 लाई चाहिँ सोलर, विन्ड एड गरेको छ। यहाँ चाहिँ विन्ड एड गरेको रहेनछ। लेभल 4 मा चाहिँ विन्ड सिस्टम पढ्नु भनेर भनेको छैन, किन भनेर मलाई थाहा भएन। लेभल 3 लाई चाहिँ सोलर र विन्ड दुइटै एड गरेको छ, लेभल 4 लाई चाहिँ रहेनछ। र त्यसै गरी यो लेभल 4 मा चाहिँ यो भोल्टेज लेभल भनेर एड गरेको छ। भोल्टेज लेभल पहिल्यै पनि थियो, कता थियो चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन। भोल्टेज लेभल नेपालमा प्रचलित डिस्ट्रिब्युसन ट्रान्समिसन भोल्टेज चाहिँ लेभल 3 मानिन्छ, लेभल 4 मानिन्छ। कुन कुन भोल्टेजहरू डिस्ट्रिब्युसनको लागि प्रयोग गरिन्छ, कुन कुन भोल्टेजहरू चाहिँ ट्रान्समिसनको लागि प्रयोग गरिन्छ, ती कुराहरू चाहिँ 3.6 मा पढ्नु भनेर भनेको छ। ओके, र बेसिकली भन्नुपर्दा यो त 3.6 पहिले पनि थियो होला। 3वटा कुराहरू चाहिँ एड गरेको भयो च्याप्टर 3 मा। के फर्स्ट भनेको सोलर फोटोभोल्टाइक सिस्टम, इन्स्टलेसन अफ इन्भर्टर एन्ड युपिएस, युपिएस र इन्भर्टरलाई कसरी इन्स्टल गरिन्छ। अनि सेकेन्डमा चाहिँ मेन कम्पोनेन्ट अफ ब्याट्री एन्ड मेन्टेनेन्स, ब्याट्रीको मेन कम्पोनेन्ट के हुन् र यसको मेन्टेनेन्स कसरी गरिन्छ। अर्को छ कन्सेप्ट अफ म्याक्सिमम डिमान्ड मिटर एन्ड टिओडी मिटर। म्याक्सिमम डिमान्ड मिटरले कसरी काम गर्छ र टिओडी मिटरले कसरी काम गर्छ, यो भिन्नै कुरा हुन्। म्याक्सिमम डिमान्ड मिटरले चाहिँ सिस्टममा भएको, लोडमा भएको म्याक्सिमम डिमान्डको आधारमा रेटिङ त्यसको बिल निकाल्ने भयो। टिओडी मिटरले चाहिँ टाइम अफ डेको आधारमा बिल निकाल्ने भयो। ओके,
अब छ च्याप्टर 4 च्याप्टर 4 मा चाहिँ सेफ्टी एन्ड सेक्युरिटी विद्युतीय सुरक्षाको बारेमा कुरा गरेको छ। विद्युतीय सेफ्टी र सुरक्षाको बारेमा, सेक्युरिटीको बारेमा। पहिला पनि यो टपिक्स चाहिँ थियो, नभएको होइन। त्यसमा चाहिँ यो फर्स्ट एड, करेन्ट लागेको व्यक्तिलाई कसरी प्राथमिक उपचार गर्ने कुराहरू एड गरेको थियो। एन्ड सेफ्टी प्रिकसन रुल ड्युरिङ द मेन्टेनेन्स एन्ड अपरेसन अफ इक्विपमेन्ट भनेर राखेको थियो पहिला चाहिँ पावर सिस्टम अपरेसन एन्ड मेन्टेनेन्स अन्तर्गत। अहिले चाहिँ छुट्टै च्याप्टर बनाएको छ। फर्स्ट च्याप्टर चाहिँ 4 नम्बरमा चाहिँ सेफ्टी एन्ड सेक्युरिटी, विद्युतको सुरक्षा र सेक्युरिटी कसरी गर्ने, र अर्को चाहिँ पर्फर्मेन्स टेस्ट एन्ड इलेक्ट्रिकल सेफ्टी डिभाइस भनेको विद्युतीय सुरक्षाहरूको कार्य सम्पादन कसरी टेस्ट गर्ने भनेर टेस्टिङको कुराहरू राखेको छ। यसभित्र के पढ्ने भनेर चाहिँ अलिकति यो अपुरो टपिक्स बनाएको छ। यो भित्र चाहिँ के पढ्ने त, त्यो कुराहरू चाहिँ एड गरेको छैन। ओके, र अर्को कुरा भन्नुपर्दा यहाँ टोटल 5 वटा च्याप्टरहरू छन्। यो फर्स्ट, सेकेन्ड र थर्डमा चाहिँ धेरैवटा टपिक्सहरू रहेको छ, र यो फोर्थ र फिफ्थमा चाहिँ भित्र टपिक्सहरू छैन। र यसबाट हाम्रो टोटल कति आउँछ भने 6 वटा 5 नम्बरका क्वेसन आउँछन् र 2 वटा 10 नम्बरको क्वेसन आउँछन्। भनेको टोटल 8 वटा क्वेसन आउने भयो। 50 वटा क्वेसन चाहिँ 50 नम्बर क्वेसन चाहिँ यो पोर्सनबाट आउने भयो। र यो अलिकति मलाई मन नपरेको कुरा चाहिँ यो 4 र 5 लाई चाहिँ विस्तृत यो भित्र नि के पढ्ने भनेर राखिदिएको भए चाहिँ सजिलो हुन्थ्यो प्रिपेयर गर्नेको लागि। ओके, अब छ खण्ड ख। खण्ड खले नै 50 नम्बर क्यारी गर्नेछ, जसमा चाहिँ खण्ड खमा पनि पहिले जस्तै नै यो कन्ट्रोल एन्ड प्रोटेक्सन छ, सबस्टेसन एन्ड ट्रान्समिसन लाइन, र डिस्ट्रिब्युसन एन्ड कन्ज्युमर सर्भिस, र पावर सिस्टम अपरेसन एन्ड मेन्टेनेन्स, पावर सिस्टमको सञ्चालन तथा मर्मत सम्भार। माथि पनि यो पर्फर्मेन्स एन्ड टेस्टिङ अफ इलेक्ट्रिकल सेफ्टी डिभाइस, इलेक्ट्रिकल सुरक्षाका डिभाइसहरूलाई चाहिँ टेस्टिङ र पर्फर्मेन्स टेस्टिङ गर्ने भनेको छ। तल लास्टमा चाहिँ के भनेको छ, पावर सिस्टम अपरेसन एन्ड मेन्टेनेन्स भनेको मेन्टेनेन्स कसरी गर्ने भनेर कुरा गरेको छ। ओके, यो चाहिँ अलिअलि उस्तै टपिक्स बनाएको रहेछ। ओके, अब हामीले डिस्कस गर्छौँ इच एन्ड एभ्री टपिक्स अन्तर्गत खण्ड खको। खण्ड खको फर्स्ट पार्टमा 6 च्याप्टरमा भनेको छ। खण्ड खमा हाम्रो 4 वटा च्याप्टर रहनेछ। ओके, 6 मा के भनेको छ भने पहिले जस्तै नै 6 च्याप्टर चाहिँ यो पहिलाको कन्ट्रोल एन्ड प्रोटेक्सनको 4 नम्बर च्याप्टर जस्तै सबै कुराहरू उही नै छ, केही पनि चेन्ज छैन। 6.1 मा छ नेसेसिटी अफ डिसी सिस्टम इन पावर स्टेसन एन्ड सब स्टेसन, विद्युत गृह तथा सब स्टेसनमा डिसी प्रणालीको आवश्यकता किन पर्दो रहेछ, भनेर चाहिँ 6.1 मा पढ्नु भन्यो। अर्को छ 6.2 जेनरल कन्सेप्ट अफ सर्किट ब्रेकर एन्ड देयर टाइप्स एन्ड फङ्सन। सर्किट ब्रेकरका के टाइप्स हुन्छन्, तिनीहरूको फङ्सनहरू के हुन् भनेर जानकारी लिनु भन्यो। अर्को छ इम्पोर्टेन्स अफ रिले इन पावर सिस्टम, पावर सिस्टममा रिले किन आवश्यक पर्दो रहेछ त भनेर जानकारी लिनु भनेको छ। र नेक्स्ट छ रोल अफ करेन्ट एन्ड पोटेन्सियल ट्रान्सफर्मर इन इलेक्ट्रिकल मेजरमेन्ट एन्ड प्रोटेक्सन, इलेक्ट्रिकल मेजरमेन्ट र प्रोटेक्सनको लागि करेन्ट ट्रान्सफर्मर र पोटेन्सियल ट्रान्सफर्मरको आवश्यकता किन पर्दो रहेछ भनेर मैले भिडियो बनाइसकेको छु, हेर्नुभयो होला तपाईँले पक्कै पनि। अर्को छ इम्पोर्टेन्स अफ सर्ज एरेस्टर फर प्रोटेक्सन अफ लाइन एन्ड इक्विपमेन्ट एगेन्स्ट लाइटनिङ, लाइटनिङको कारणले गर्दा विद्युतीय लाइन र इक्विपमेन्टहरू प्रोटेक्सन गर्नका लागि सर्ज एरेस्टरहरूको चाहिँ किन प्रयोग गरिन्छ, यसको इम्पोर्टेन्ट के हो भनेर जानकारी लिनु भनेको छ। यसको बारेमा पनि मैले भिडियो बनाइसकेको छु। र अर्को छ कज अफ सिस्टम ट्रिपिङ एन्ड देयर रेमेडिज, यो कज सिस्टम ट्रिपिङ, सिस्टम किन आवृद्ध हुन्छ र आवृद्ध भइसकेपछि चाहिँ कसरी रेमेडिज गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा पढ्नु भनेर भनेको छ। यो पनि भिडियो छ, र मैले अलमोस्ट कन्ट्रोल एन्ड प्रोटेक्सनको भिडियो बनाइसकेको छु, र यो नेसेसिटी अफ डिसी सिस्टम, रिले र सर्किट ब्रेकरको 3 वटाको भिडियो मैले बनाएर सकिसकेको छु। अब मैले यो छिटै नै पोस्ट गर्नेछु, यसको कन्टेन्ट बनिसकेको छु, र लाग्छ यो कन्ट्रोल एन्ड सुरक्षाको प्लेलिस्ट पनि तपाईँले पाउन सक्नुहुन्छ। ओके, मैले अलरेडी यो प्लेलिस्ट बनाइसकेको छु, तपाईँले म्याक्सिमम भिडियोहरू त्यहाँ पाउन सक्नुहुनेछ। अब छ अर्को चाहिँ
सब स्टेसन एन्ड ट्रान्समिसन लाइन पहिला पनि थियो सब स्टेसन एन्ड ट्रान्समिसन लाइन र त्यसमा पनि 5 वटा टपिक्स छन्। 5 वटा टपिक्सहरू केही पनि चेन्ज छैन। फर्स्टको छ इन्ट्रोडक्सन टु स्विच यार्ड सब स्टेसन इक्विपमेन्ट। सब स्टेसनको स्विच यार्डमा के हुन्छ, इक्विपमेन्टहरू के हुन्छ, सब स्टेसनको इक्विपमेन्टहरूको जानकारी लिनु भनेको छ। यो पहिला पनि थियो। इन्ट्रोडक्सन टु अर्थिङ अफ स्विच यार्ड सब स्टेसन इक्विपमेन्ट। सब स्टेसन र स्विच यार्डको इक्विपमेन्टहरूलाई किन अर्थिङ गरिन्छ, किन गरिन्छ र यसको आवश्यकता किन पर्यो त्यो बारेमा जानकारी लिनु भनेको छ। र त्यसको साथसाथै छ पर्पस अफ हाई भोल्टेज ट्रान्समिसन लाइन। हाई भोल्टेज ट्रान्समिसन लाइनको आवश्यकता किन पर्यो त, यसको बारेमा मैले भिडियो बनाएको छु। यदि चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ। यो बाँकी दुईवटा चाहिँ यो भिडियो बनाइसकेको छैन। ओके, टाइप अफ कन्डक्टर एन्ड इन्सुलेटर मटेरियल युज इन ओभर भोल्टेज ट्रान्समिसन लाइन भनेको ओभर भोल्टेज ट्रान्समिसन लाइनमा कुन कुन कन्डक्टर प्रयोग गरिन्छ र यसमा एसिएसआर, एल्युमिनियम कन्डक्टर, यी कुराहरू चाहिँ पढ्नु पर्यो। र त्यसै गरी इन्सुलेटिङ मटेरियलहरू चाहिँ कुन कुन इन्सुलेटिङ मटेरियल, ग्लास युज गर्ने कि ओके अर्को इन्सुलेटर युज गर्ने, पोलिमर इन्सुलेटर युज गर्ने, ती कुराहरू चाहिँ यसमा जानकारी लिनु पर्यो। र अर्को छ इम्पोर्टेन्स अफ अर्थ वायर इन ओभरहेड ट्रान्समिसन लाइन। ओभरहेड ट्रान्समिसन लाइनलाई चाहिँ अर्थ वायर किन प्रयोग गरिन्छ त, त्यो कुराहरू चाहिँ च्याप्टर 7मा पढ्नु पर्यो। यी कुराहरू पनि म्याक्सिमम् कुराहरू लेभल 3कै अनुसार छ, यसमा पनि केही चेन्ज छैन। ओके, अब छ अर्को छ डिस्ट्रिब्युसन एन्ड कन्ज्युमर सर्भिस, वितरण तथा ग्राहक सेवा। यसमा पनि मैले केही पनि चेन्ज देखेको छैन। यसमा पनि अलमोस्ट सबै कुराहरू उही नै छन्, जसमा पहिलोमा भनेको छ इन्ट्रोडक्सन टु 3 फेज 4 वायर डिस्ट्रिब्युसन एन्ड सिङ्गल फेज 3 वायर डिस्ट्रिब्युसन सिस्टम, सिङ्गल फेज 2 वायर डिस्ट्रिब्युसन सिस्टम। यसको बारेमा मैले भिडियो बनाइसकेको छु। 3 फेज 4 वायरमा के गरिन्छ र सिङ्गल फेज 2 वायरमा के गरिन्छ मैले भिडियो बनाइसकेको छु, त्यो हेर्न सक्नुहुन्छ। टाइप्स अफ कन्डक्टर, इन्सुलेटर एन्ड सपोर्ट पोल इन डिस्ट्रिब्युसन सिस्टम। डिस्ट्रिब्युसन सिस्टममा प्रयोग गरिने कन्डक्टर कस्ता हुन्छन्, इन्सुलेटर कस्ता हुन्छ र सपोर्ट पोलको साइजहरू के हुन्छन् त्यो जानकारी लिनु पर्यो। त्यसपछि 8.3मा चाहिँ इन्ट्रोडक्सन टु कन्ज्युमर सर्भिस कनेक्सन भनेको ग्राहकको घरमा लगिने विद्युत कनेक्सन कसरी गरिन्छ त्यसको सम्बन्धित जानकारी लिनु पर्यो। र 8.4मा चाहिँ इन्ट्रोडक्सन टु कन्ज्युमर सर्भिस इनर्जी मिटर, इनर्जी मिटरको चाहिँ कनेक्सनको बारेमा जानकारी लिनु पर्यो। 8.5मा चाहिँ इन्ट्रोडक्सन टु फ्युज, एमसिबी, एमसिसिबी, आरसिसिबीको बारेमा जानकारी गर्नु पर्यो। पहिला चाहिँ यो आरसिसिबी थिएन, लेभल 3लाई पनि एड गरेको छ, यो लेभल 4लाई पनि एड गरेको रहेछ, यो टर्म चाहिँ एड गरेको छ, पहिला चाहिँ थिएन। ओके, यो चाहिँ याद गर्नु होला। ओके, त्यसै गरी अर्को छ इन्ट्रोडक्सन टु डिस्ट्रिब्युसन ट्रान्सफर्मर एन्ड इट्स भेरियस कम्पोनेन्ट। यो पहिला जस्तै डिस्ट्रिब्युसन ट्रान्सफर्मरमा कुन कुन कम्पोनेन्ट हुन्छ र यसका इन्ट्रोडक्सनको बारेमा जानकारी लिनु पर्यो। र 8.7मा निड अफ इक्विपमेन्ट अर्थिङ, मटेरियल रिक्वायर्ड इन अर्थिङ प्रोसिड्युर भनेको इक्विपमेन्टलाई अर्थिङ किन आवश्यक पर्छ, के मटेरियलहरू आवश्यक पर्छन् अर्थिङ गर्नका लागि, र अर्थिङ गर्ने प्रोसिड्युर के हो त त्यसको बारेमा जानकारी लिनु भनेको छ। यो पनि भेग टपिक्स राखेको छ। त्यसको आवश्यकता पढ्नु पर्यो, मटेरियल के चाहिन्छ अर्थिङको लागि, र अर्थिङ प्रोसिड्युर त्यो पनि पढ्नु पर्यो। ओके, अर्को छ इलेक्ट्रिकल ल्याम्प। यो चाहिँ लेभल 3मा छैन। इलेक्ट्रिकल ल्याम्प अन्तर्गत हजुरले चाहिँ इन्क्यान्डेसेन्ट ल्याम्प, डिस्चार्ज ल्याम्प, टाइप्स एन्ड युज अफ इनर्जी सेभिङ ल्याम्प, इनर्जी सेभिङ ल्याम्पहरू अहिले लिड ल्याम्पहरू आएको छ, तिनीहरूको बारेमा जानकारी लिनु पर्यो। यो पनि अब यसमा चाहिँ हजुरले कम्तीमा 3वटा ल्याम्पहरूको बारेमा जानकारी लिनु पर्यो। यहाँ फ्लोरेसेन्ट ल्याम्प छुट्याएको रहेछ, डिस्चार्ज ल्याम्प चाहिँ राखेको रहेछ। ओके, अब छ लास्ट टपिक्स, जसमा चाहिँ पावर सिस्टम अपरेसन एन्ड मेन्टेनेन्स, विद्युत प्रणालीको संरचना, सञ्चालन र मर्मत सम्भारको बारेमा जानकारी लिनु पर्यो। ओके, फर्स्टमा चाहिँ कन्सेप्ट अफ प्रिभेन्टिभ मेन्टेनेन्स अफ इलेक्ट्रिकल इक्विपमेन्ट, इलेक्ट्रिकल इक्विपमेन्टको निरोधात्मक सम्भारको बारेमा जानकारी लिनु पर्यो। र धेरै साथीहरूले भनिरहनु भएको छ कन्सेप्ट अफ प्रिभेन्टिभ मेन्टेनेन्सको भिडियो बनाइदिनु भनेर। मैले छिट्टो नै यो भिडियो राख्नेछु, मैले यसमा काम गरिरहेको छु, केही दिन लाग्न सक्छ। मेन्टेनेन्स अफ जेनेरेटर, टर्बाइन एन्ड ट्रान्सफर्मर, जेनेरेटर टर्बाइनको मेन्टेनेन्स कसरी गरिन्छ त्यो कुराको बारेमा जानकारी लिनु पर्यो।
मेन्टेन्स अफ डिसी सिस्टमको कसरी मेन्टेन गरिन्छ त त्यसको बारेमा जानकारी लिनु पर्यो। मेन्टेन्स अफ स्विच यार्ड इक्विपमेन्टलाई कसरी मेन्टेन गरिन्छ त भनेको जेनेरेटरलाई मेन्टेन गर्नु पर्यो, ब्याट्रीलाई मेन्टेन गर्नु पर्यो, स्विच यार्डलाई कसरी मेन्टेन गरिन्छ त त्यो कुरा जानकारी लिनु पर्यो। र अर्को छ सेफ्टी प्रिकसन ड्युरिङ अपरेसन एन्ड मेन्टेन्स अफ इक्विपमेन्ट, सेफ्टी रुल्स एन्ड रेगुलेसन, सेफ्टी टुल्स एन्ड डिभाइस भनेको ड्युरिङ द मेन्टेन्स गर्दा चाहिँ के कुराहरू ध्यान दिनुपर्छ जस्तै सेफ्टी रुल्स, रेगुलेसन, सेफ्टी टुल्स एन्ड डिभाइसको बारेमा जानकारी लिनु भनेको छ। ओके, र समग्रमा भन्नुपर्दा अब मैले लास्टमा यो सेकेन्ड पार्टको चाहिँ समराइज गर्न थाल्छु। समराइज गर्नुपर्दा सेकेन्ड पार्टमा एड भएको कुरा भनेको मात्र यो दुईवटा पेपर आउने भयो। मेन डिफ्रेन्ट भनेको चाहिँ पहिला एउटै पेपरमा सकिन्थ्यो, यसमा चाहिँ अहिले चाहिँ सेकेन्ड पेपरको चाहिँ दुईवटा पार्टमा डिभाइड गर्यो। फर्स्ट पार्ट एउटा पेपरमा लेख्नु पर्यो, सेकेन्ड पार्ट अर्को पेपरमा लेख्नु, र फर्स्ट पार्ट अन्तर्गत यो 4 र 5 च्याप्टर चाहिँ अलि नयाँ कुराहरू एड गर्यो। कुरा चाहिँ पुरानै हो नि, तर छुट्टै च्याप्टरमा राख्यो। ओके, अनि त्यसको साथसाथै अब च्याप्टर 6 देखि 8 सम्म अरू 4वटा च्याप्टर छन्। अरू 4वटा च्याप्टरहरू चाहिँ एज इट इज नै छन्, र यो चेन्ज भएको भनेको एमसिसिबी र एमसिसिबी मात्र थियो, अहिले आरसिसिबी पनि एड गरेको छ। यसको मैले छुट्टै भिडियो बनाउनेछु, अरू कुराहरू सेम छ। ओके, समग्रमा भन्नुपर्दा लेभल 3 को भन्दा लेभल 4 को चाहिँ मैले चेन्ज देखेको भनेको फर्स्ट पेपरमा हो, र आशा गर्छु तपाईँहरूले राम्रोसँग प्रिपेयर गर्नुहुन्छ। त्यसको लागि गुड लक। यति भन्दै मैले यो भिडियो यहीँ सक्छु। हजुरको दिन शुभ रहोस्। थ्याङ्क यू।